गोकर्णेश्वर नगरपालिका वडा नम्बर 2। यस वडाको आधुनिक विशेषता भन्नु नै बढिरहेको सहरीकरण हो। सुन्दर भौगोलिक बनावट भएको यस वडामा आवास क्षेत्रको विस्तार, घरेलु उद्योग र व्यावसायिक खेती भइरहेको देख्न सकिन्छ। आवास क्षेत्रको रूपमा तीव्र आधुनिकीकरण भइरहेको यस वडामा अझै पनि कृषि योग्य जमिनमा कृषि उत्पादनहरू हुने गरेको छ भने कृषि, पशुपक्षी पालन जस्ता व्यावसायिक गतिविधिहरू पनि पर्याप्त भइरहेको छ। मुख्य रूपमा तामाङ जातिको बाहुल्यता रहेको र अन्य मिश्रित समुदायको बसोबास रहेको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 2 मा निर्वाचित जनप्रतिनिधिहरू आइसकेपछि यहाँका जनताका धेरै समस्याहरू सम्बोधन गर्ने गरी काम भएको देखिन्छ। स्थानीय स्तरमा विभिन्न धार्मिक महत्त्वका सम्पदाहरूले यो वडा सम्पन्न छ। 2072 सालको भूकम्पपछि तीव्र रूपमा सहरीकरणतर्फ लम्किरहेको यस वडा आवासीय क्षेत्रको रूपमा विस्तार भइरहेको छ भने यस वडाको जनघनत्व पनि बढिरहेको छ। हामी जुन निर्वाचन भएर आयौँ त्यस पश्चात हामीले पहिलो प्राथमिकता खानेपानीलाई र स्वास्थ्य शिक्षालाई दिएको थियौँ। त्यसैले हामी आउँदाखेरि यहाँ चाहिँ करिब 30% मात्रै खानेपानी एक घर एक धारो गरी खान पाउनु भएको थियो। त्यसलाई हामीले पहिलो प्राथमिकता राखेर एक घर एक धारा यो 2 नम्बर वडामा खानेपानी सम्पूर्ण ठाउँमा पुर्याएका छौँ। यो एउटा हाम्रो उपलब्धिको उसभित्र पर्छ। यो धेरै टाढाबाट ल्याएको छ र यसमा सहयोग पनि पाएको छौँ हामीले। सहयोग कस्तो सहयोग भने यहाँ चाहिँ 70,000 लिटर पानी ट्याङ्की, ओभरहेड ट्याङ्की र 3 जग्गा सहित यस वडाको पहलबाट नगरपालिकाको नाममा हामीलाई पास गरेर राजेन्द्र ध्वज जोशी डाक्टर उहाँले चाहिँ हामीलाई ट्याङ्की दिएर अझ पानीको वितरणमा सहज पुर्याइदिनु भएको छ। त्यसै गरी यो नयाँपाटी गाविस चाहिँ 6वटा वडा मात्रै यसमा छ। 3टा वडा चाहिँ 1 नम्बरमा गाँसिन गयो र त्यसैले गर्दा हाम्रो स्वास्थ्य चौकी चाहिँ नि 1 नम्बर, त्यो 3टा वडाभित्र पर्न गएर 1 नम्बरमा पर्यो र त्यसलाई पनि हामीले स्वास्थ्य भवन नेपाल सरकारको टाइप सी मोडेलको मिनी हस्पिटल जस्तो प्रकारको हामीले स्वास्थ्य भवन बनाउन सफल भएका छौँ र हाम्रो यस वडामा 2टा, एउटा आधारभूत विद्यालय र एउटा माध्यमिक विद्यालय बनेका छ, सञ्चालनमा छन्। ती मध्ये 2 एउटामा हामीले आवश्यक अनुसारका भवन यही कार्यक्षेत्रभित्रमै हामीले तयार गरेका छौँ र यसै गरी 2टा पुल बन्न सफल भएको छ यो वडामा। र अब बाटो भन्नुहुन्छ भने अहिले तपाईँहरू जुन आउँदै गर्नुभएको बाटो, त्यो बाटोदेखि अब अहिले हामीले हाउसिङ जोडिने ठाउँसम्म एउटा ढलान गरेर आवत जावत गर्नको लागि चाहिँ एकदमै सजिलो बनाएका छौँ। यसै गरी भोजथली पण्डित गाउँ भन्ने बाटोको चाहिँ अहिले पिच हुँदैछ। अहिले आधा चाहिँ पिच भइसक्यो र आधा चाहिँ अब बाँकी छ। त्यो पनि निरन्तर गर्ने काम सुरु भइरहेछ। यस वडाको आफ्नै वडा भवन छ। साबिक नयाँपाटी गाविस भवन नै वडा भवन हो।
टोलवासीहरूको माग अनुसार र आवश्यकता अनुसार टोलको विकासमा सक्दो प्रयास गरेको बताउनुहुन्छ वडा अध्यक्ष छेत्री। यस वडाले स्वास्थ्य स्वयंसेवकहरूका लागि अवलोकन भ्रमण तथा महिला, ज्येष्ठ नागरिक, बालबालिकाहरूको विकासका लागि धेरै कामहरू गरेको छ। वृद्धहरूलाई हामीले हरेक वर्ष चाहिँ नि सम्मान गर्ने भनेर कार्यक्रम राख्छौँ र उहाँहरूलाई समयअनुसार कस्ता प्रकारका लत्ता कपडा दिएर र पौष्टिक हुने खानेकुराहरू हामीले यो 5 वर्ष गऱ्यौँ र बालबालिकाको लागि सानातिना कार्यक्रम गरेर उनीहरूको बाल दिवसको दिन हामीले सामान्य कार्यक्रम गऱ्यौँ। यसै गरी हाम्रो शशी टोलदेखि पञ्चायन मन्दिरसम्म अहिले हाम्रो त्यहाँ चाहिँ बर्खामा हिँड्नै नसक्ने अवस्थाको बाटो हुन्थ्यो, त्यसमा चाहिँ अहिले ढलान गरेका छौँ। यसै गरी पाट गरेर गर्ने कुरामा शशी टोलदेखि यता भीमदेव स्कुल जाने बाटोको पनि करिब थोरै मात्रै हाम्रो ढलान बाँकी छ, सबै ढलान गरेर र चाहिँ लगेका छौँ। र यसै गरी यहाँ घिमिरे टोलदेखि हाम्रो बनगाउँसम्म यदि ती बाटाहरू पनि पुरै ढलान गरेर लगेका छौँ र हाम्रा अति अप्ठ्यारो भएको बाटोमा रिटेनिङ वाल चाहिँ नि हामीले ठाउँमा जहाँ आवश्यक पर्दछ त्यहाँ चाहिँ वाल लगाएका छौँ। अनि मठ मन्दिरहरू हामीले जहाँ अलि त्यो संरक्षण भएको छैन र मठ मन्दिरहरू चाहिँ नि अलिकति जुन प्रकारको त्यहाँ यो भूकम्पले भत्किने अवस्थाका छन् तिनीहरूलाई चाहिँ मर्मत गर्ने काममा पनि हामीले बजेट विनियोजन गरेर ती कामहरू पुरा गरेका छौँ। अब यहाँले भन्नुभयो धेरै 5 वर्षमा धेरै महत्त्वपूर्ण कामहरू भएका छन् भन्नुभयो। यो काम गर्दै गर्नु हुँदाखेरि चाहिँ स्थानीयवासीहरू, टोलवासीहरू, उपभोक्ता समितिहरू, सङ्घ संस्थाहरू, कर्मचारी, तपाईँकै सहकर्मी जनप्रतिनिधिहरूले सँग चाहिँ कसरी समन्वय गरेर गर्नुभयो, उहाँहरूको भूमिका कस्तो रह्यो, कसरी काम गर्नु? अहिले हाम्रो यो वडामा चाहिँ नि हामी 4 जना जनप्रतिनिधि छौँ। 5 जना मध्ये एउटा जिल्ला समन्वय समितिमा जानुभएको हुनाले 4 जना छौँ र 4 जना हामी जुन काम गर्छौँ र हामीले त्यसलाई पहिला हामी यो ठाउँमा कस्ता काम गर्ने भनेर 4 जनाले सरसल्लाह गर्छौँ र हाम्रो यसमा कुनै पनि प्रकारको मनमुटावहरू त्यस्ता कुनै यो नगरौँ भन्ने कुरा उठाइसकेपछि त्यस्तो यो 5 वर्ष भएन, त्यो सबैभन्दा खुसीको कुरा पनि छ। र कता काम गर्दाखेरि अब बाटोलाई त्यसको चौडाइ विस्तार गर्ने क्रममा अलिकति उपभोक्ताहरूले हाम्रो जुन निर्माण समितिहरूलाई अप्ठ्यारो पारिदिने त्यस्तो कामहरूमा चाहिँ अनि हामीले गएर सहज गरिदिनु पर्ने अवस्था चाहिँ आएको छ र ठुलो त्यस्तो यो वडामा यो 5 वर्षमा हाम्रो कुनै पनि त्यस्ता अप्रिय घटनाहरू त्यस्तो चाहिँ घटेको छैन। वडाको समग्र विकासका लागि जनप्रतिनिधिहरूको भूमिका महत्त्वपूर्ण रहेको अनुभव बताउनुहुन्छ कर्मचारी केदार प्रसाद नेपाल। स्थानीय वडावासीसँग सहकार्य समन्वय गर्दै स्थानीयको माग, राय सल्लाह लिएर स्थानीय जनताको सहभागितालाई जोड दिएर वडाले काम गरिरहेकोले वडाका विकासका कार्यहरू प्रभावकारी देखिएको नेपालको भनाइरहेको छ। 5 वर्षमा धेरै नै भएको जस्तो मैले महसुस गरेको छु। हिजो म यो कार्यालयमा प्रवेश गर्दाखेरि यहाँ महिलाहरू धेरै नै पछि परेको हामीले महसुस गऱ्यौँ। यस वडा कार्यालयबाट महिला भवन, महिलाहरूको लागि चाहिँ तपाईँको त्यो प्रतिवेदन लेखन, उद्घोषण, तालिम, सिप सिलाइ, साबुन बनाए, क्रिस्टलका सामग्रीहरू उत्पादन, चप्पलहरू चाहिँ बनाउनेदेखि लिएर विभिन्न क्रियाकलापमा चाहिँ एकदम लैङ्गिक
महिलाहरूको लागि अब तपाईँको ज्येष्ठ नागरिक एकल महिला हरेकलाई समेटेर उहाँहरूको लागि चाहिँ हामीले चाहिँ एकदम धेरै कार्यक्रमहरू दिएका छौँ र यो कार्यक्रम दिँदै हिजो तपाईँको घरबाट बाहिर ननिक्लिने महिला साथीहरू आज चाहिँ एउटा चाहिँ समूह बनाएर हामीलाई पनि कार्यक्रम दिनुपर्छ, हामी पनि केही गर्छौँ, हामीलाई पनि चाहिँ अगाडि बढाउनुहोस् भनेर यहाँ व्यापक मात्रामा चाहिँ आउने क्रम चाहिँ भइरहेको छ र उहाँहरूलाई हामीले यथोचित र बजेट अनुसारको हरेक विषयमा चाहिँ सम्बोधन गरेका छौँ। अघि भर्खर हजुरहरूले यहाँ देखिहाल्नुभयो, अब पर्सिबाट यहाँ चाहिँ हाम्रो चाहिँ कान्ति भैरव जात्रा हुँदैछ यस वडा कार्यालयमा पनि। यहाँ चाहिँ बजेट माग्नको लागि हाम्रो पर्व गर्नु पर्यो, सांस्कृतिक परम्परा जगेर्ना गर्नु पर्यो। हाम्रो चाहिँ परापूर्व कालदेखि चल्दै आएको यो कान्ति भैरव जात्रा चाहिँ हामीलाई चाहिँ गर्नको लागि आवश्यक बजेट उपलब्ध गराइदिनु भन्दै यहाँ महिला दिदीबहिनीहरू चाहिँ 8-10 जना आएको हजुरहरूले देख्नुभयो। अब हिजोको पिरियडमा हामीले यहाँ चाहिँ कान्ति भैरव जात्रा हुन्थ्यो र भने जस्तो पनि महसुस गरेका थियौँ भने आज महिला दिदीबहिनीहरू चाहिँ हाम्रो कला संस्कृति जोगाउनुपर्छ र हामीलाई चाहिँ यो पर्व गर्नुपर्छ, हामीलाई चाहिँ आवश्यक बजेट चाहिँ उपलब्ध गराइदिनु भनेर चाहिँ आएको हजुरहरूले देखिहाल्नुभयो। यसरी यो रूपले चाहिँ अहिले महिलाहरू चाहिँ धेरै नै अगाडि बढेको चाहिँ यो 5 वर्षको पिरियडमा हामीले चाहिँ महसुस गरेका छौँ। स्थानीय विकासका लागि जनसहभागितालाई प्राथमिकता दिई काम गरिरहेको बताउनुहुन्छ कर्मचारी केदार प्रसाद नेपाल। नेपालका अनुसार प्राविधिक प्रतिवेदनले 5 वर्षमा यस वडाले 90% काम गरेको देखाएको छ। हामी हरेक साल पुरै तपाईँको यो साबिक नयाँपाटी गाउँ विकास समिति 1, 2, 3 चाहिँ 1 नम्बर वडामा गाभिए पश्चात 4 देखि 9 सम्म गरेर हाम्रो 6वटा वडा चाहिँ यस वडा नम्बर 2 मातहतमा पर्छ र हामीले हरेक आर्थिक वर्षमा नगर परिषद बस्दा हामीले हरेक वडामा तपाईँहरूको वडामा गर्नुपर्ने महत्त्वपूर्ण कामहरू के छ फिल्डमै गएर सामाजिक सञ्जाल मार्फत सूचना प्रवाह गरेर तपाईँहरूको गर्नै पर्ने यो आर्थिक वर्षमा गर्नुपर्ने र महत्त्वपूर्ण कामहरू के छ त्यो योजनासहित एउटा चाहिँ उपभोक्ता समिति गठन गरेर आउनुहोस् है भनेर हामीले चाहिँ सूचना प्रवाह गर्छौँ र परिषद बस्नुभन्दा अगाडि उहाँहरूले मलाई चाहिँ यहाँदेखि यसो गर्नु पर्यो, यो बाटो बनाउनु पर्यो, यहाँ चाहिँ एउटा चाहिँ मन्दिर बनाउनु पर्यो, हरेक योजनाहरू ल्याउनुहुन्छ। अब हामी वडा कमिटी जनप्रतिनिधिहरू बसेर कुन काम चाहिँ प्राथमिकतामा हो, कुन आवश्यकता हो त्यसलाई महसुस गरेर बजेट हामी निर्धारण गर्छौँ र नगरपालिकाको दिएको बजेट अनुसार चाहिँ हामी सुरुवात गर्छौँ र आवश्यक त्यो काम सम्पन्न नहुँदा हामीले नगरपालिकामा यस्तो भयो अधुरो भयो भनेर चाहिँ नगरपालिकासँग मागेर हामीले चाहिँ यसरी कार्य सम्पादन गरेका छौँ र हाम्रो चाहिँ 5 वर्ष अन्तरालमा 90.7% चाहिँ काम भएको चाहिँ हाम्रो चाहिँ प्राविधिक प्रतिवेदन र नगरपालिकाको रुल्स चाहिँ 5 वर्षमा चाहिँ हामीले 90% भन्दा माथि काम गर्न सफल भएको चाहिँ तथ्याङ्क उपलब्ध भएको छ। कृषिको विकासमा पनि हामीले चाहिँ राम्रै काम गरेका छौँ। अब कृषकहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ, कृषिमा निर्भर हुनुपर्छ, आत्मनिर्भर हुनुपर्छ भनेर हाम्रो चाहिँ यहाँ धेरै च्याउ खेती, गाई पालन, कुखुरा पालन, पशुपालनदेखि विभिन्न तपाईँको चाहिँ 50-60 वटा भन्दा माथि नै तपाईँको कृषि फार्महरू रहेको छ यस वडा कार्यालयमा र हरेक उहाँ चाहिँ तपाईँको चाहिँ सरकारको चाहिँ अनुदानका कुरा नगरपालिकाले चाहिँ कृषि कार्डै बनाएर वास्तविक कृषक को हो होइन भन्ने पहिचान गरेर कृषि कार्ड सहित चाहिँ विभिन्न योजना, विभिन्न चाहिँ कार्यक्रमहरू वितरण, तपाईँको चाहिँ ट्र्याक्टरहरू, कृषि बिउहरू, धान, हरेक सिजन अनुसारका तरकारीका बिउहरू प्रशस्त मात्रामा चाहिँ हामीले चाहिँ नगरपालिका चाहिँ मार्फतबाट हामीले चाहिँ कृषकहरूलाई उपलब्ध गराउन सफल भएका छौँ र कृषकहरूले पनि एकदम सन्तुष्टि हुनुहुन्छ। हरेक सिजनका चाहिँ कृषि बिउ बिजनदेखि लिएर हामीले निःशुल्क वितरण गरिराखेका छौँ र साझेदारी अनुदान अन्तर्गत आलुका बिउ, धानको बिउ, गहुँको बिउ, ट्र्याक्टर, ह्याचर विभिन्न कुराहरू चाहिँ हामीले चाहिँ 50% साझेदारीमा चाहिँ उपलब्ध गराउँदै आएका छौँ र कृषकहरू पनि एकदम सन्तुष्टि पनि हुनुहुन्छ र यो कुराबाट अहिलेसम्म कृषिमा यस्तो भन्ने कुरा भन्दा पनि अहिले हामीले चाहिँ कृषि कार्डै वितरण गरेर उहाँहरूलाई कृषि कार्डको आधारबाट नगरपालिकाले दिने सेवा सुविधाहरू सम्पूर्ण उपलब्ध गराउन हामी सफल भएका छौँ। यस वडामा व्यावसायिक कृषिका विभिन्न कामहरू भइरहेका देखिन्छन्।
खेतीयोग्य जमिन बिस्तारै मानव बस्तीमा परिणत भइरहे पनि अझै पनि झन्डै 200 कृषि फर्महरूले व्यावसायिक रूपमा कृषि कर्महरू गरिरहेका छन्। स्थानीय संस्कृति र मौलिक विशेषता बोकेको यस क्षेत्रमा होमस्टेको विकासबाट आन्तरिक पर्यटन विकासको सम्भावना पनि उत्तिकै बलियो रहेको देखिन्छ। यस वडामा जनचाहना अनुसारका विकास निर्माणका कार्यक्रमहरू गरिएको बताउनुहुन्छ वडा अध्यक्ष छेत्री। जुन विकास निर्माणका कुराहरू छन्, कहाँ कस्तो प्रकारको आवश्यकता छ भन्ने कुरामा जनताहरूले माग राख्नुहुन्छ र हामी आह्वान गर्छौँ तपाईँहरूलाई के कस्ता चाहिँ नि विकासका निर्माणका कामहरू चाहिन्छ भनेर सोधेपछि उहाँहरूले टोलबाट चाहिँ नि हामीलाई यो काम गरिदिनु पर्यो, यो यस्तो यो आवश्यकता छ भनेर उहाँहरूले लिखित दिनुहुन्छ। त्यसलाई हाम्रा 4 जना वडा साथी र म मिलेर अब कुनलाई कसरी कति दिँदाखेरि चाहिँ त्यो निर्माण सम्पन्न हुन्छ, त्यो चाहिँ सहज हुन्छ, त्यसलाई हामीले मूल्याङ्कन गरेर सबैतिर वितरण गर्छौँ। र जुन कामहरू गर्दाखेरि निर्माण कमिटीहरू गठन गरेर निर्माण कमिटीले काम गर्छ, त्यसको अवलोकन पनि हामी वडाकै प्रतिनिधिहरूले गर्छौँ। र यो काम गर्नु र अहिलेसम्म कुनै प्रकारको वडामा आएर ठुलो स्वरले पनि करार र एउटा उपभोक्ताले यहाँ सहज रूप मात्रै सिर्जना गरिदिनु भएको छ। उहाँ मेरो वडावासीहरू सम्पूर्णलाई पनि म यसरी 5 वर्ष सहजसँग काम गर्न सफल गरिदिनु भएकोमा उहाँहरूलाई पनि धन्यवाद दिन्छु। वडा सदस्य साथीहरूसँग त अब उहाँहरूलाई धन्यवाद दिनै पर्दैन, हामी 4 जनाको एउटै उसबाट काम गर्ने भएको हुनाले उहाँ हाम्रो एकै मत छ। त्यसकारण तैपनि सँगै बस्दाखेरि कहिलेकाहीँ केही असहज भएको छ भने म उहाँहरूसँग अलिक क्षमा माग्दै पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अब यहाँले म सफलताको कुराहरू गर्नुभयो, कामहरू भएका छन् भन्नुभयो। 5 वर्षमा जति काम भए यहाँ स्वयं कतिको सन्तुष्ट हुनुहुन्छ र यहाँलाई चाहिँ आम वडावासी टोलवासीहरूले चाहिँ कस्तो प्रतिक्रिया दिनुभएको छ? धन्यवाद। अब अहिले जुन प्रकारको मैले सन्तुष्ट लिइराखेको कुरामा चाहिँ के छ भने हामीले जुन कुरालाई पहिलो प्राथमिकतामा राखेका थियौँ ती कामहरू पुरा गऱ्यौँ, तर सम्पूर्ण काम वडाभरिको सबै कामहरू पुरा भएको छैन। यो निरन्तरता विकासको कुराहरूमा निरन्तरता जारी छ। यस वडामा 2वटा सामुदायिक विद्यालय रहेको छ। यस वडामा जनप्रतिनिधि आएपछि भएका विकासका कामहरू शैक्षिक क्षेत्रमा पनि देख्न सकिन्छ। बाल सुधार मावि र भीमदेवको भौतिक विकासमा वडा कार्यालयले सहयोग गरिरहेको छ। शिक्षाको क्षेत्रमा स्थानीय सरकारले सहयोग गरेको बताउनुहुन्छ बाल सुधार माविका प्रधानाध्यापक हेमराज घिमिरे। नमस्कार, म हेमराम घिमिरे, प्रधानाध्यापक बाल सुधार माध्यमिक विद्यालय गोकर्णेश्वर 2 नयाँपाटी काठमाडौँ। स्थानीय सरकार सङ्घीयतापछि स्थानीय सरकार सञ्चालनमा आइसके पछाडि गोकर्णेश्वर नगरपालिकाको विभिन्न शैक्षिक संस्थामध्ये सबैभन्दा धेरै माया पाएको र धेरै काम भएको विद्यालयमध्ये बाल सुधार माध्यमिक विद्यालय एउटा विद्यालय हुनुपर्छ। र यस अवधिमा गोकर्णेश्वर नगरपालिका र वडाबाट विद्यालयमा धेरै सहयोगहरू आएका छन् र विद्यालयले विकासको बाटोमा फड्को मार्दै गइरहेको छ। शैक्षिक विकासमा भएका कामहरू भन्ने हो भने सहजकर्ता र माध्यमिक तहको नेपाली शिक्षक नगरपालिकाको स्रोतबाट व्यवस्थापन यस विद्यालयमा भएको छ र यस विद्यालयको शैक्षिक विकासको लागि सीसी क्यामेरा जडान, ल्याप्चे मेसिन, हाजिरी मेसिन, नियमित रूपमा अनुगमन निरीक्षण र सल्लाह भइरहेको छ यस विद्यालयमा। र विद्यालयमा विद्युतीय घन्टी पनि जडान भएको छ नगरपालिकाबाट।
स्थानीय पाठ्यक्रम हाम्रो गोकर्णेश्वर कक्षा 1 देखि कक्षा 8 सम्मका विद्यार्थीहरूले अध्ययन गरिरहेका छन् यस विद्यालयमा र विद्यालयमा विभिन्न समयमा विषयगत शिक्षक र कर्मचारी व्यवस्थापनमा गोकर्णेश्वर नगरपालिकाले विद्यालयलाई सहयोग गरी व्यवस्थापनमा ठुलो भूमिका खेलेको पाइन्छ र भौतिक पक्षको विकासमा हेर्ने हो भने स्थानीय सरकार सञ्चालनमा आएपछि यस विद्यालयमा सुरुमा 6 लाख रुपियाँ आएको थियो। त्यसले चाहिँ हामीले विद्यालयको फुलबारीभन्दा अगाडिको पर्खाल निर्माण गरेका थियौँ भने कम्पाउन्डमा तारबार गरेका थियौँ र त्यस पछाडि अर्को वर्ष गोकर्णेश्वर नगरपालिकाबाट 10 लाख रुपियाँ बजेट आएको थियो। त्यसबाट माथिको ट्रस्ट निर्माण भएको छ विद्यालयमा र गत 1 वर्षको पिरियडमा म प्रधानाध्यापक भएपछि विद्यालयमा करिब गोकर्णेश्वर नगरपालिकाबाट लगभग 80 लाख रुपियाँ जति यस आर्थिक वर्षमा गएको आर्थिक वर्षमा विद्यालयले प्राप्त गरेको छ। भौतिक विकासको थप कुरा गर्ने हो भने गोकर्णेश्वर नगरपालिकामा नै भएका सामुदायिक संस्थाहरूमध्ये बाल सुधार माध्यमिक विद्यालयमा उत्कृष्ट खालको विद्यालयको मूल प्रवेशद्वार निर्माण भएको छ र यो निर्माण सम्पन्न हुनको लागि गोकर्णेश्वर नगरपालिकाको नै योगदान रहेको पाइन्छ। गोकर्णेश्वर नगरपालिकाले उक्त मूल गेट निर्माण गर्न 2 पटक गरी 4 लाख रुपियाँ गरेर 8 लाख रुपियाँ जम्मा विनियोजित गरेको छ हालसम्म र थप हामीलाई 2 लाख रुपियाँ गेट निर्माण सम्पन्नमा चाहिँ अझै हामी ऋणमा छौँ अहिले र विद्यालयको अहिले भइरहेको हराभरा वातावरण बनाउनको लागि नगरपालिकाले शैक्षिक र प्रशासनिक कार्य संरचनालाई चाहिँ थप उल्लेखनीय बनाउनको लागि चाहिँ महत्त्वपूर्ण योगदान गरिरहेको छ। यसमा ओडाको पनि हामीलाई सहयोग कमी छैन। ओडाले पनि विद्यालयलाई चाहिँ भरपुर सहयोग गरेको कारणले नै हाल विद्यालयमा चाहिँ विद्यालय गुणस्तरीय शिक्षा दिनको लागि चाहिँ तत्पर रहेको म जानकारी गराउन चाहन्छु। विद्यालयमा भइरहेका विद्यालयको लाइब्रेरी, विज्ञान प्रयोगशाला यिनीहरूको थप हामीले व्यवस्थित र सुदृढीकरण गर्नुपर्ने छ। त्यसले मात्रै विद्यालयको शैक्षिक गुणस्तरमा चाहिँ अभिवृद्धि गर्न सक्छ। हामीसँग विषयगत ल्याबहरू छैनन्, सामाजिक विषयको म्याथ विषयका ल्याबहरू छैनन् र खेलकुद मैदानलाई पनि व्यवस्थित गर्नुपर्ने छ जसले विद्यार्थीहरूको आकर्षणको केन्द्रबिन्दु बाल सुधार बनाउन पर्छ भन्नेमा हामी विश्वस्त भएर लागिरहेका छौँ र कक्षा 11-12 सञ्चालनको लागि पनि विद्यालय जुटिरहेको अवस्थामा गोकर्णेश्वर नगरपालिका लगायत 2 नम्बर ओडाको भोलिका दिनमा पनि हामीलाई भरपुर सहयोगको आवश्यकता रहेको अवगत गराउन चाहन्छु। हस्, नमस्कार। यस वडामा कृषि र पशुपालनसँग सम्बन्धित व्यवसायहरू पनि रहेको हुँदा पशु विकास सेवा केन्द्र पनि यस वडामा रहेको छ। यस वडामा नयाँ पाठी स्वास्थ्य चौकी समेत रहेको छ। यस स्वास्थ्य चौकीले आम वडावासीहरूलाई निशुल्क तथा सर्वसुलभ स्वास्थ्य सेवा दिँदै आइरहेको छ। अब अहिले हाम्रो स्वास्थ्यमा चाहिँ नि 36 वटा औषधिहरू निशुल्क चाहिँ नि वितरण गर्छौँ। त्यो कहिलेकाहीँ केही अभाव हुनसक्छ र चाहिँ हाम्रो स्वास्थ्यले चाहिँ दिन पाउने जुन 36 वटा छ त्यो सम्पूर्ण निशुल्क हुन्छ र उहाँहरूको सामान्य जाँचहरू गर्नको लागि हाम्रो स्वास्थ्य भवनले नै गर्छ र यदि त्यस्तो नसक्ने भयो भने अनि उहाँहरूले कुनै गोकर्णेश्वरमा हाम्रो हस्पिटल छ त्यो हस्पिटलमा रिफर गरेर पठाइदिनुहुन्छ। त्यहाँ चाहिँ कस्ता किसिमका सेवाहरू पुऱ्याउँछ स्वास्थ्य भवनमा? त्यहाँ भने नि जुन प्रकारको हाम्रो एउटा तुरुन्तै घाउचोट लाग्यो त्यसको चाहिँ एउटा ड्रेसिङ गर्ने, त्यसलाई चाहिँ नि स्टिच गरेर र पठाइदिने र अब यो परिवार नियोजनका सामान्य इन्जेक्सनहरू यिनीहरू सबै दिने र यो डायरिया, भोमिट यिनीहरूको पनि औषधिहरू चलाउने र कोही त्यस्तो अलि बढी बिरामी जस्तो छ भने ओडैमा स्वास्थ्य भवनमै 2-4 घन्टा राखेर हेरेर अनि पठाउने गर्छ। बनाउन त बनाइसक्यौँ। हाम्रो 2 नम्बर वडा जतिको राम्रो स्वास्थ्य चौकी कहीँ पनि बनेको छैन।
हाम्रो अब हस्पिटल तहको भइसक्यो। हामी जनप्रतिनिधि हुने बित्तिकै हाम्रो पहिलो काम भनेको हाम्रो स्वास्थ्यमा चाहिँ हाम्रो वडामा चाहिँ स्वास्थ्य चौकी ल्याउनुपर्छ भन्ने हाम्रो टिम वडाका टिमको चाहिँ भनाइ भएर हामीले पहिलो वर्ष 74-75कै विनियोजित रकम स्वास्थ्य चौकी भवन निर्माण गर्ने भन्ने भएर हामीले विनियोजित गरेका थियौँ र त्यसलाई विनियोजित गर्ने क्रममा खासै ठुलो भवन नबनाऊँ, हामीलाई स्वास्थ्य चौकी चल्नेसम्म भए हुन्छ भन्ने हाम्रो सरसल्लाहका कारणले हामीले बजेट 30 देखि 40 लाखसम्म छुट्याएका थियौँ वडाका बजेट। त्यसको अनुगमन गरी हामीले कहाँनिर बनाउँदा उचित होला भन्ने कुरा हामीले उपभोक्ता समिति र वडा प्रतिनिधि बसेर हामीले यही चौरमा अनुगमन गरेर सरसल्लाह गरेको आज जस्तो लाग्छ। तर आज यो भवन उद्घाटन गर्ने दिन आइसकेछ। विकास निरन्तर हुने प्रक्रिया हो। वडाको विकासमा धेरै कामहरू गर्न आवश्यक भए पनि सीमित स्रोत साधनका कारणले पर्याप्त रूपमा काम गर्न नसकेको अनुभव सुनाउनुहुन्छ वडा अध्यक्ष कृष्णबहादुर पण्डित छेत्री। जसरी हामीले जुन प्रकारको विकास गर्नलाई जुन हाम्रो चाहना इच्छा थियो त्यो चाहिँ सीमित जुन नगरले छुट्याएको बजेट चाहिँ नि करिब 3 करोड वार्षिक रूपमा सम्पूर्ण 5वटा शीर्षकमा छुट्याएर काम गर्नुपर्ने गरी दिएको हुनाले अब जुन जसरी हुनुपर्ने हो त्यो चाहिँ हुन सकेन र हामीले यदि पहिलो वर्ष चुनाव निर्वाचन भएर आएकै वर्ष चाहिँ हरेक वडालाई 6 करोड दिनु हो, हामीले त्यो वर्ष काम गर्न धेरै सहजसम्म गऱ्यौँ। त्यस पश्चात चाहिँ नि 3 करोडको दरले बजेट दिएको भएर पनि अब विभिन्न शीर्षकमा काम गर्न पर्दा जुन जति विकास हुनुपर्ने हो त्यो चाहिँ हुन सकेको छैन। यस वडाले वडामा खानेपानीको समस्या समाधानका लागि बृहत खानेपानी योजना अन्तर्गत काम गरेको छ। झन्नै 1.5 करोडको योजना हो। यस योजना अन्तर्गत बनगाउँमा 3 लाख लिटरको ट्याङ्की निर्माण भएको छ भने 100 फिट अग्लो 70,000 लिटर पानी अटाउने ओभरहेड ट्याङ्क पनि निर्माण भएको छ। एक घर एक धाराको चुनावी मुद्दा लिएर अगाडि बढेको हुँदा बृहत खानेपानी योजना सफल भएकोमा खुसी व्यक्त गर्नुहुन्छ वडा अध्यक्ष कृष्णबहादुर पण्डित छेत्री। अहिले मलाई सबैभन्दा खुसी चाहिँ सन्तुष्ट चाहिँ एक घर एक धारा यो मेरो आफ्नो चुनावी नारा पनि थियो र त्यसैले मलाई साह्रै सन्तुष्ट लागेको छ। एक घर एक धारा। यस वडाले भौतिक विकासका साथसाथै सामाजिक विकासका कामहरू पनि गर्दै आएको छ। यस वडाले स्वास्थ्य स्वयंसेवकहरूका लागि अवलोकन भ्रमण, महिला ज्येष्ठ नागरिकहरूका लागि भ्रमण कार्यक्रमहरू गर्दै आएको छ। ज्येष्ठ नागरिक सम्मान, न्यानो कपडा वितरण, पौष्टिक आहार वितरण जस्ता कामहरू गर्दै आएको छ भने बाल विकासका कार्यक्रमहरू पनि सञ्चालन गरेको छ। सिप विकासका साथै वर्षेनी कम्प्युटर तालिम सञ्चालन गर्दै आएको छ। आर्थिक सामाजिक विकासका लागि प्राथमिकतापूर्वक कार्य गरेको बताउनुहुन्छ वडा अध्यक्ष छेत्री। हामीले सामाजिकको विकासको लागि चाहिँ नि जुन प्रकारको हामीले वडामा विभिन्न प्रकारको तालिमहरू दियौँ, ती सबै तालिमहरूबाट चाहिँ जुन तालिम लिइसकेपछि काम गर्न सक्नु भएन भने कोही थोरै एउटा मिसापुसा भन्नेले अहिले रोजगारसहित दिएर एउटा सानो फ्याक्ट्री जस्तो चलाउन सफल भएको छ। र वृद्धहरूलाई त भने नि मैले हामीले वडाबाट 2 किसिमको बजेटहरू विनियोजन गर्छौँ। एउटा वृद्धहरूलाई सम्मान र
एउटा वृद्धाको लागि पोषण भनेर यो कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। अनि स्वास्थ्य शिविरहरू राखेर सेवाहरू दिएका छौँ। हरेक वर्ष चाहिँ हामी के गर्छौँ भने कम्प्युटर तालिम चाहिँ नि कहिले पनि छुटाएको छैनौँ। हरेक वर्ष यो वर्ष पनि हामीले 5 लाख रुपियाँ छुटाएर कम्प्युटर तालिममा सहयोग पुर्याएका छौँ र यो वडाका बासिन्दा दाजुभाइहरूलाई त्यो तालिम सिक्नुभएको छ र सम्पन्न पनि भइसकेका छ। र त्यसै गरी विभिन्न कृषिको होस्, हामीले हरेक वर्ष एउटा दुईटा हामी तालिमहरू दिइराखेका छौँ र कहिलेकाहीँ नगरले समन्वय गरेर हामीले बिउ बिजन त्यो औषधिहरू र त्यसका औषधिहरू प्रयोग गर्ने त्यो सामानहरू भाँडा सामानहरू पनि वितरण गरेका छौँ। जुन कोरोनाको बेलामा लकडाउन भयो, हाम्रो वडामा धेरै कोठावासीहरू नि हुनुहुन्थ्यो र वडाका हाम्रा वडावासी पनि र हामीले कुनै सामान खरिद गरेर लिन नसक्ने अवस्था त्यो सिर्जना भइरहेको अवस्थामा अब हामी वडाले पनि केही गर्नुपर्छ भनेर हामीले चाहिँ नि पहिला सुरुवात के गर्यौँ भने एउटा गाडी कोही बिरामी भयो भने त्यो तुरुन्त हामीले हस्पिटलसम्म पुर्याउने त्यो वडाले बेहोर्ने गरी गाडी राख्थ्यौँ र त्यो नम्बरहरू फेसबुकमा वडामा सार्वजनिक गऱ्यौँ। र दोस्रो अब हामीले धेरै दिनपछि चाहिँ अब खान नपाउनेहरूले भोकै भएको कुराहरू आयो। मिडियाहरूले पनि यहाँ नयाँ पार्टीको कुराहरू पनि बाहिर ल्याउनु भयो र त्यस पश्चात हामीले खाना खुवाउने भनेर एउटा निर्णय गऱ्यौँ। निर्णय गर्दाखेरि यहाँ एउटा नयाँ पार्टी प्यालेस भन्नेसँग सरसल्लाह गऱ्यौँ र उहाँलाई हामीले त्यस्तो केही नदिने गरी उहाँले पनि सहयोग गर्नुभयो र फर्स्ट दिन पहिलो एक दिन बिहान बेलुका हामी दुवै छाक खान दियौँ र त्यो चाहिँ नि म वडा अध्यक्षको हैसियतले त्यो मेरो दायित्व हुन्छ भनेर मैले पहिला दिन सुरु गरेँ। त्यस पश्चात अब हामीले आह्वान गऱ्यौँ, अब हामीले यो अहिले विपदमा परेका जति दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई खानपिनको लागि चाहिँ तपाईँहरूले गरिदिनु पर्यो भनेर सङ्घ संस्था गुम्बाहरू जस्तोलाई हामीले भन्यौँ र हामीसँग पर्याप्त आयो। जुन हामीलाई नगरले चाहिँ सीमित मात्रै दियो र सङ्घ संस्था र गाउँका दाजुभाइले जो आफू सम्पन्न हुनुहुन्छ उहाँहरूले हामीलाई राम्रोसँग सहयोग पुर्याइदिनु भयो र हामीले 39,000 चान्जुन हाम्रो दिन उसमा चाहिँ नि छाकको 1100 जना हुन्थे। त्यसमध्येमा हामीले 16-17 दिन जस्तो हामीले खुवायौँ। यसमा 39,000लाई चाहिँ हामीले खाना खुवाउनलाई सफल भयौँ र केही रहेको कुरा चाहिँ अनि त्यस पश्चात हामीले जो अझ बिरामीहरू हुन्छ कोही अब त्यस्तो अप्ठ्यारोमा परेकोलाई हामीले रहेको दाल चामल नुन तेलहरू यी सबै चाहिँ हामीले 25 सम्म वितरण गऱ्यौँ। कोभिडको बेलामा भ्याक्सिनको एकदमै अभाव हुँदा पनि नगरपालिकासँग हामीले दैनिकी रूपमा पहल गरेर यो वडाका एकजना पनि बाँकी नरहने गरी खोप दिन सफल भयौँ र यहाँको भाषी मात्रै नभई बाहिरबाट पनि आउनुभयो। उहाँहरूलाई पनि हामीले यो बाहिरको यहाँको नभनिकन सबैलाई खोप दिन चाहिँ सफल भयो। कतिवटा खोप केन्द्रबाट कसरी दिनुभएको थियो? हाम्रो खोप केन्द्र चाहिँ 2टा तोकिएको थियो र जुन प्रकारको खोपहरू धेरैले लगाइसकेपछि चाहिँ हाम्रो स्वास्थ्य भवन एक ठाउँबाट मात्रै 25 सम्म पनि दिइरह्यो। कोही फाटोफुटै 1-2 जना आउँदाखेरि पनि उहाँहरू नफर्कुन् भनेर
हामीले स्वास्थ्य भवनबाट सेवा उपलब्ध गर्यौँ। विगत 5 वर्षमा यस ओडाले ओडाको समग्र विकासमा भएका कार्यहरू ओडाको दीर्घकालीन विकासका लागि उल्लेखनीय र उपलब्धिपूर्ण रहेको विश्वास गर्नुहुन्छ अध्यक्ष कृष्णबहादुर पण्डित छेत्री। 5 वर्षमा ओडाको विकासका लागि सहयोग गर्नुहुने सबैलाई धन्यवाद दिँदै भन्नुहुन्छ, यो ओडामा जे जति काम भयो र हामी चारैजना साथी मिलेर गरेका हौँ र ओडावासीले जुन प्रकारको आज मलाई एउटा सद्भाव देखाए र आज एकजनासँग पनि मैले किन भनेर एउटा छलफल डिस्कस गर्नु परेन, त्यसको लागि म साह्रै खुसी छु र ओडावासीलाई सबैलाई धन्यवाद दिन चाहन्छु। र विकास निरन्तरता हुनेछ र पहिलो पटक आउँदाखेरि पनि म राष्ट्रिय प्रजातन्त्र पार्टीबाट गोकर्णेश्वर नगरपालिकाको एकजना मात्रै 9 वडामा एकजनाले मात्रै जितेको हुनाले यो वडामा केही थोर विकास हुन गएको छ भने अब यो पार्टीको हिसाबले त्यस्तो हुन गएको छ भने अब त्यो मेरो दोषी नभइकन एउटा माथि बस्ने जो एउटा गार्जेनले त्यो बुझि नदिएको भनेर भन्नुपर्छ। अहिले यो हाम्रो 5 वर्षको कार्यकालमा जे काम गरेँ त्यो काम गर्नको लागि ओडावासी र जनप्रतिनिधि मेरा साथी र यहाँको कर्मचारी हरेक टाइम खटिनु भयो र त्यसकै कारणले हामीले चाहेको जस्तो गरी जुन कामहरू गर्न पायौँ र ओडावासी जनप्रतिनिधि र कर्मचारीहरू सबैलाई यो मेरो 5 वर्षको सफल कार्यकाल भएको मैले महसुस गरेको हुनाले सबैलाई धन्यवाद दिँदै म बिदा हुन्छु। नमस्कार।